थियौं अनि र्याप्चर एउटा यस्तो शब्द हामी अनुवाद मन पराउँदैनौं शब्दको अनुवाद बाइबलमा के यस्ता महत्त्वपूर्ण शब्दहरू छन् जसको अनुवाद हुन्छ तर हामी अनुवाद गरिएको शब्द प्रयोग गर्दैनौं जस्तै ब्याप्टिजम अब ब्याप्टिजम भनेको पानीमा डुब्नु अब हामीलाई त्यो येशूलाई विश्वास गरेर पानीमा डुब्नु पर्छ भन्नु बडो अप्ठ्यारो छ हामी के भन्छौं येशूलाई विश्वास गरेपछि हामीले बप्तिस्मा लिनुपर्छ भन्छौं र्याप्चर पनि त्यस्तो एउटा शब्द हो जसको अनुवाद बडो गाह्रो छैन अनुवाद तर हामीलाई यति यो शब्दसँग चिर परिचित भएका छौं अब यो शब्दलाई अर्को अनुवाद हामीलाई मन पर्दैन जस्तै बप्तिस्मा हैन जस्तै हाम्रो अंग्रेजी शब्दहरू नेपाली सेवाहरूमा घुसेर आएको छ प्रेज द लर्ड भन्छ हामी परम प्रभुको प्रशंसा होस् भन्नु भन्दा प्रेज द लर्ड भन्न हामी रुचाउँछौं हैन त थ्यांक यू जीसस भन्न रुचाउँछौं अब हामी गाउँमा गयौं प्रेज द लर्ड भन्ने के जान्दैन थ्यांक यू जीसस पनि जान्दैन जीससले थाहा छ थ्यांक यू जीसस अनि उले के भन्यो भने अब प्रेज द लर्ड भन्ने के भन्यो तर यी यति हामीसँग टाँसिएको छ त्यसलाई हामी अलग गर्न सक्दैनौं आजभन्दा लगभग 40 वर्ष अगाडि प्रभु येशूलाई मैले विश्वास गर्दा हामी पूर्व नेपालमा लगभग मुस्किलले 100 जना क्रिस्चियन पनि थिएनौं होला जस्तो लाग्छ 3वटा चर्च थियो धरान लेटाङ अनि जलथलमा अनि 3वटा चर्च मात्र थियो त्यहाँ पूर्वमा अनि मलाई लाग्छ कोही बाइबल कलेज पढ्ने कोही पनि थिएन त्यति बेला क्याम्पस क्रुसेडको सिकाउ र सिकाउनलाई यो 1 महिनाको तालिमले पास्टरहरूले कत्रो ठुलठुलो सेवा गर्थे अचेल एमडी बीटीएच एमडी के भन्छ यो सबै गरेकाहरू प्रशस्त छन् तर पनि गाउँघरमा पनि के गर्थे त प्रार्थना गर्दा प्रेज द लर्ड भन्थे अनि अरे प्रेज द लर्ड क्या हो तर प्रेज द लर्ड भने त प्रभुको प्रशंसा होस् भनेको रहेछ कति यस्ता क्रिस्चियन अंग्रेजीमा प्रयोग गर्ने शब्दहरू हामीसँग छ त्यो हामी मेटाउन चाहदैनौं एउटा शब्द र्याप्चर पनि हो र्याप्चरलाई हामीले के भन्ने त किनभने धेरै मानिसहरूले बाइबलमा र्याप्चर भन्ने शब्द नभएको कारण के अरे र्याप्चर छैन भन्छ शब्दै छैन मैले हिजो पनि यहाँहरुलाई भन्दै थिए क्रिसमस छैन क्रिसमस किन भने बाइबलमा क्रिसमसै छैन भन्छ त्रिएक छैन किन त्रिएक मान्ने तर मैले हिजो तपाईहरुलाई भने के छ त एब्स्ट्र्याक्ट रूपमा त्यसको के अरे भावार्थ त्यहाँ छ भाववाचक शब्दहरू हुन् त्यसको चाहिँ प्र्याक्टिकली त्यो आउँछ तर व्यावहारिक रूपमा आउँछ तर शाब्दिक रूपमा त्यो देखिँदैन र्याप्चर पनि एउटा शब्द हो यहाँ हाम्रो उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो प्रभु येशू आउनुहुन्छ तर उहाँको एउटा आगमन भइसक्यो आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले 4000 वर्ष अगाडि प्रतिज्ञा गर्नुभएको थियो तर त्यो प्रतिज्ञा हुनुभन्दा अगाडि परमेश्वरको डिभाइन नलेजमा अथवा उहाँको ईश्वरीय ज्ञानमा ख्रीष्ट येशू पृथ्वीको फाउन्डेसन जग राखिनु भन्दा अगाडि नै उहाँ बलिदान भइसक्नु भएको थियो यो रहस्य विश्वासको रहस्य एकदमै महान छ हामी बुझ्न सक्दैनौं म एउटै कुरा मात्र बुझ्छु सबै कुरा बुझ्न सक्दिन परमेश्वरले तपाईं र मेरो स्वतन्त्र इच्छालाई हाम्रो चोइस बनाउने डिसिजन बनाउने हाम्रो इच्छालाई उहाँले जहिले पनि कदर गर्नुहुन्छ चाहे हामी गलत चुनाव गरौं निर्णय गरौं या सही निर्णय गरौं परमेश्वरले अब्जेक्ट गर्नुहुन्न अनि तपाईं र मेरो निर्णयले सबै कुरा हुन्छ आदमले फल खाने निर्णय त्यो अदनको बगैँचामा गरेको थियो तर परमेश्वरको डिभाइन नलेजमा इटर्नल नलेजमा आदमले धेरै अगाडि नै रोजिसकेको थियो किन परमेश्वरले रोक्नु भएन मलाई यो भन्दा साह्रै रमाइलो लाग्छ परमेश्वर कठपुतलीहरूको परमेश्वर हुनुहुन्न परमेश्वर
ढुङ्गा मुढाको परमेश्वर हुनुहुन्न। परमेश्वरलाई एउटा मानिसले आफ्नो स्वइच्छाद्वारा बलिदान युक्त रोजेको उहाँ चाहनुहुन्छ। तपाईँ जति पनि विन्डोमा हुनुहुन्छ, ख्रीष्ट येशूलाई विश्वास गर्दा तपाईँले त्यो एउटा स्वइच्छाले गर्नुभएछ। कसैले तपाईँलाई घोक्रे ठ्याक लगाएर निगुरमुन्टे न भन्छ नि, नेपालीमा न लेख्दा निगुरमुन्टे भन्छ नि, त्यसरी निहुराएर तपाईँलाई ग्रहण गराएको अवश्य होइन। तपाईँले तपाईँको मपाईलाई निहुराएर तपाईँले ग्रहण गर्नुभएको स्वइच्छाले परमेश्वरको महानतालाई जान्नुभयो। अनि परमेश्वरले तपाईँको त्यो ग्रहण गराइलाई रेस्पेक्ट गर्नुहुन्छ। इन रिटर्न तपाईँ उहाँको छोराछोरी हुनुभयो। आदमले आफ्नो चोइस बनायो अनि परमेश्वरले ख्रीष्ट येशू आउनुहुने कुरा धेरै अगाडि योजना बनायो। एफएसी 1:5-7 बिफोर द फाउन्डेसन अफ दिस वर्ल्ड ही वाज सेक्रिफाइस, हैन, क्रुसमा टाँगे त्यति बेला उहाँ सेक्रिफाइस हुनुभयो। अनि उहाँ 2000 वर्ष अगाडि मात्र परमेश्वरको योजना के भयो त एक्जिक्युट भयो। योजना चाहिँ के भयो, लागू भयो। परमेश्वरले बाइबलमा पढ्दाखेरि, अक्षरमा पढ्दाखेरि उहाँले लगभग 4000 वर्ष पर्खिनु भयो। तर स्पिरिटमा हेर्दाखेरि परमेश्वरले खै कुन कति वर्ष पर्खिनु हामी जान्दैनौँ। अनन्तमा समय हुँदैन, इटर्निटीमा। अहिले त्यो कुरा म आजको क्लास सेसनमा म भरे भन्ने छु। किन हामी जहिले पनि अन्तरु भन्दा घट्ट देख्ने बानी बसेछ अनि हामीलाई जे कुरा पनि भइहालेको चाहन्छौँ अनि बुझ्न सक्दैनौँ। येशू ख्रीष्ट अब आउँदै हुनुहुन्छ। तर उहाँको आगमन जहिले पनि दुईटा अर्थमा बुझ्छौँ। उहाँले चर्चलाई लिनु आउँदै हुनुहुन्छ कि राज्य गर्नु आउँदै हुनुहुन्छ। यदि तपाईँले चर्चलाई लिनु आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ भने तपाईँ ऱ्याप्चरको कुरा गर्दै हुनुहुन्छ। यदि तपाईँ राज्य गर्न आउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भने तपाईँ 1000 वर्ष राज्य गर्नु आउँदै हुनुहुन्छ। यो पृथ्वीको सबै कुराको अन्तको समयमा उहाँ आउँदै हुनुहुन्छ भन्ने तपाईँ भन्दै हुनुहुन्छ। अनि त्यसै कारण हामी कन्फ्युज यो कुरामा छौँ उहाँको आगमनको बारेमा। गोप्य आगमन हो, चर्चलाई लिन आउँदै हुनुहुन्छ कि राज्य गर्दै आउनुहुन्छ? उहाँ राज्य गर्दै आउँदै हुनुहुन्छ भने त्यो महान सतावट काल पछाडि हो। तर कलिसियालाई लिन आउँदै हुनुहुन्छ भने यो महान त्यो अन्तको दिन 1000 वर्षको राज्यको सुरुवातको 7 वर्ष अगाडि आज भोलि उहाँ आउँदै हुनुहुन्छ। अनि यो उहाँको आगमन अरू कसैले देख्दैन, केवल विश्वासीहरूले मात्र देख्नेछन्। विश्वासीहरू जब उनीहरू प्रभु येशू लिनु आउनुहुन्छ, विश्वासीहरू लिमिटेड टु अनलिमिटेड भएर जानेछन्। फ्रम द लिमिटेसन टु अनलिमिटेसनमा जानेछन् उनीहरू। के हुनेछ, उनीहरूले मानिसहरूको टाइम टेबलले, हैन, मानिसहरूको म्युन्डेन, हैन, संसारको समय सारिनीले मानिसहरूलाई पक्रेर राख्दैन कुनै पनि कुराले। त्यो ऱ्याप्चर हो। ऱ्याप्चर शब्द छैन, भल्गेट बाइबलमा मात्र रिपेयर भनेर लेखेको रहेछ। अनि त्योबाट चाहिँ हामी त्यो चाहिँ पछि रेपिरमोर भएर आयो। त्यो चाहिँ त्यो शब्दबाट हामी ऱ्याप्चर भन्ने अङ्ग्रेजी शब्द पाउँदो रहेछौँ। किनभने अङ्ग्रेजी शब्द ल्याटिनले आफ्नो शब्दहरू अङ्ग्रेजी शब्द निकालेर लग्यो, फ्रान्सले लग्यो, डचले लग्यो, जर्मनीले लग्यो, इभन इन्डियनहरूले लग्यो भने पनि इन्डियनले पनि इन्डियन इङ्ग्लिस भन्छ नि। अब तपाईँले अक्सफोर्ड डिक्सनरीमा इन्डियन इङ्ग्लिस भनेर इन्ट्री भएको शब्दहरू पाउनुहुन्छ। GHEE घी इङ्ग्लिसमा तपाईँले पाउनुहुन्न त्यो। म कतिपल्ट अमेरिका इङ्ल्यान्ड आउँदा घी भनेको कसैले बुझेन। इन्डियामा घी भन्यो भने बुझिहाल्छ घिउ भनेर। त्यसले पनि इन्ट्री पायो। अब 1 अरब 30 करोड मान्छेले बोलिने इन्डियन इङ्ग्लिसले अक्सफोर्डमा इन्ट्री नपाइ हुँदैन। संसारमा सबैभन्दा ज्यादा इङ्ग्लिस
किताबहरू अमेरिकामा छापिन्छ, सेकेन्ड युरोपमा छापिँदैन, इन्डियामा छापिन्छ। अबको 25 वर्षमा इन्डियाको 90% मान्छेले इङ्ग्लिस बोल्ने छ। 90%। बेङ्गलोरमा जानु भने रिक्सावालाले पनि तपाईँलाई इङ्ग्लिसमा बात मार्छ। त्यसरी इङ्ग्लिसमा धेरै भाषाहरू मिसिएर इङ्ग्लिस भाषा भएको छ। अनि त्यसैबाट ऱ्याप्चर भन्ने शब्द पनि आयो। त्यसकारण ऱ्याप्चर भन्ने शब्दमा ऱ्याप्चर भन्ने के हो त? स्न्याच अवे, हैन? स्न्याच अवे अथवा कट अवे, क्याच अवे, क्याचिङ अवे, तुरुन्तै पक्रेर लानु, थुतिएर लानु, हैन? यो शब्द हामी पाउँछौँ। ग्रिक भाषामा चाहिँ हर्पाजो भन्दो रहेछ। यसको अर्थ पनि त्यही हो। अनि हामी नेपाली क्रिस्चियनहरूको चाहिँ ऱ्याप्चर भन्दा अलिकति नाक दुख्यो हाम्रो। के हाम्रो शब्द छैन र? अनि हामीले मेगारोहन बनायौँ। मेगारोहन भनेको बादलमा चढी जाने। अलिक मिले जस्तो लागेन, किन कसो के हो, एउटा थियोलोजिकल टर्म आउनु पर्यो, मिसिनु पर्यो, अलिक मिलेन त्यो। अनि हामीलाई मन पर्यो ऱ्याप्चर भन्ने जेसुकै होस्, ब्याप्टिजम भन्दा बुझ्छन् भने ऱ्याप्चर भन्दा पनि बुझ्नुपर्छ, किनभने भाषा यसरी सर्दै सर्दै जान्छ। एनिवे, म भाषाविद होइन, यसकारण म तपाईँहरूसँग अलिकति ऱ्याप्चरको बारेमा अगाडि जान्छु। मैले धेरै कुराहरू भने, तर आज त्यसको स्पिरिटको बारेमा, ऱ्याप्चर होइन, स्पिरिट अफ द ऱ्याप्चर। हामी प्रभुको पुनरागमन भनेर भनिएको छ। कहिले कहिले यसरी नेपाली भाषाको बाइबल अनुवादकहरूले पोर्सनहरूको, म पनि बाइबल अनुवादक हो, मेरो लिम्बू भाषाको नयाँ नियमको बाइबल अनुवादक म पनि हो। हामीले खण्ड खण्डको टाइटल जसरी लाउँछौँ, त्यो टाइटलले हाम्रो श्रोताहरूलाई गडबडीमा लगाइदिन्छौँ। यहाँ पुनरागमन भन्दैको छ, त्यो भनेको के हो? पुनरागमन उहाँ होइन, हिज सेकेन्ड कमिङ भनिँदैन, हिज कमिङ अगेन, होइन? अथवा नेक्स्ट कमिङ के भन्नु पर्यो? पुनरागमन। तर भाइ हो, सुति गएका, यो पुनरागमन होइन, यो पुनरागमन होइन। यो एनएनआरबी, यो नेपाली बाइबलले पुनरागमन भनेर राखिदियो। यो पुनरागमन हुँदै होइन। यो अझ यहाँ अहिले म तपाईँलाई बताउनेछु, नेपाली बाइबलले अर्को एउटा शब्द पनि राखिदिएको छ, त्यसले हाम्रो बाइबल पढ्ने नेपालीहरूलाई धेरै गडबडीमा ल्याउँछ। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, र त्यसै नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ। सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयंले हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ, र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिरहेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ, र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यो वचनहरूले सान्त्वना देऊ। यहाँनिर यो प्रभु येशूको पुनरागमन, यो प्रभु येशूको पुनरागमन हुँदै होइन। यो चाहिँ प्रभुले मण्डलीलाई उठाइ लैजाने, यो ऱ्याप्चर हो। यो के भनेर सुहाउँछ टपिक लाउँदा मलाई थाहा छैन, तर यो ऱ्याप्चर हो। यहाँनिर पावलले भन्दाखेरि धेरै, मैले हिजो पनि तपाईँहरूसँग बिन्ती गरेँ, अलरेडी पावलको समयमा धेरै झुट्टा शिक्षाहरू आइसकेका थिए। धेरै झुट्टा शिक्षाहरू, कतिले ऱ्याप्चर हुँदैन भन्थे। यो थेसलोनिकामा धेरै सतावट र खेदो आएका थिए। लेखिएको छैन, धेरै मारिएका पनि थिए होला कतिले, किनभने मण्डली प्रेरित र
अगमवक्ताहरूको शिक्षाको फाउन्डेसनमा मण्डली राखिएको छ। अहिलेको प्रेरित र अगमवक्ताको शिक्षामा होइन, म विश्वास गर्छु स्टिल देयर आर एपोस्टल्स अराउन्ड अस, स्टिल देयर आर प्रोफेट्स अराउन्ड अस, स्टिल फाइभफोल्ड मिनिस्ट्री इज एक्टिभ इन आवर मिड्स। म विश्वास गर्छु 5 सेवकका वरदानहरू प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक अहिले पनि सक्रिय छ। किनभने उनीहरू बेगर, हेर्नुहोस्, उनीहरू बेगर अहिले हामीले हाम्रो बुझाइले हाम्रो युनिभर्सिटी, बाइबल कलेज, थियोलोजिकल सेमिनार हरेकले हामी धेरै कुराहरू गर्छौँ होला। हामी एफिसीको 4 अध्यायको 12 देखि 14-15 सम्म हेर्यौँ भने फाइभफोल्ड मिनिस्ट्रीको सेवकै बेगर कुनै पनि मण्डली परिपक्वतामा जाँदैन। त्यहाँ लेखेको छ फाइभफोल्ड मिनिस्ट्री के हो त? चर्चलाई प्रोफेसनमा लानको लागि हो, परिपक्वतामा लानको लागि। तर यो नयाँ करारको मण्डली चाहिँ अगमवक्ता र प्रेरितहरूको शिक्षाको जगमा राखिएको छ। यो भनिएको पहिलो प्रेरितहरू 12 जना प्रेरितहरू, अनि त्यहाँदेखि सेकेन्ड प्रेरितहरू पावलहरू। अहिलेको प्रेरितहरू चाहिँ अवश्य होइन, अहिलेको अगमवक्ताहरू अवश्य होइन। अहिलेको अगमवक्ता र अहिलेको प्रेरितहरूको शिक्षाको जगमा मण्डली राखिएको होइन, किनभने मण्डली अलरेडी इस्टाब्लिस 2000 इयर्स बिफोर। तर अहिलेको अगमवक्ता र अहिलेको प्रेरितहरूले के गर्छन्? त्यो शिक्षालाई उनीहरूले निरन्तरता दिएर लान्छन्। धेरैपल्ट प्रेरितहरू अगमवक्ता गडबड गर्छन्। किन? त्यो शिक्षामा निरन्तरता दिँदैन। कुनै पनि रिभेलेसन, कुनै पनि प्रकाश, कुनै पनि शिक्षा परमेश्वरको वचनदेखि बाहिर आउँदैन। कुनै पनि अगमबानी परमेश्वरको वचन लिएर फेरि लेखेर अर्को बाइबल बनाउन सक्दैनौँ। अबको अगमबानी कन्फर्मेसन हो, परमेश्वरको वचनको कन्फर्मेसन, त्यहाँदेखि ज्यादा केही होइन, कन्फर्मेसन हो। यस कारणले गर्दा त्यति बेला नै के अरे हुँदैन, अब सकियो भन्ने चलन आइसकेको थियो। अब के अरे पुनरुत्थान हुँदैन, र्याप्चर हुँदैन, मानिसहरू एकदमै चिन्तित थिए। प्रेरितहरूको शिक्षा के थियो? येशू ख्रीष्ट उनीहरूले सुनेको थिए, 12 जना प्रेरितहरूले सुनेका थिए। गालिलमा येशू ख्रीष्ट उठाइनु हुँदाखेरि स्वर्गदूतहरूले भनेका, ए गालिलका तिमीहरू के हेर्दैछौ? जसरी उहाँ उठाएर जाँदै हुनुहुन्छ उहाँ त्यसरी नै वापस आउनुहुनेछ। सुनिसकेका थिए त्यति बेला। अनि पावललाई थाहा थियो येशू आउनुहुन्छ, अनि तर झुटा शिक्षा आयो। त्यस कारणले पावलले तेस्सलोनिकाका विश्वासीहरू यहुदीहरू थिएनन्, तिनीहरू एकदमै अन्य जातिहरू थिए, अन्य जाति क्रिस्चियनहरू। त्यस कारणले उनीहरूले व्यवस्थाका कुराहरू, यहुदी धर्म कुराहरू उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरू एकदम नयाँ ग्राउन्डमा थिए, नयाँ ग्राउन्डमा। तपाईँ हामी जस्तो हामीलाई व्यवस्था र के को बारे के थाहा थिएन येशूलाई विश्वास गर्दा। अनि बाइबललाई जसरी हामीलाई प्रचार गरियो त्यसरी हामीले विश्वास गर्यौँ। यिनीहरू त्यस्ता थिए। अन्त त्यहाँनिर के भन्छ त, हामी के विश्वास गर्छौँ? येशू मर्नुभयो, जी उठ्नुभयो र उहाँले परमेश्वरमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। मैले तपाईँलाई हिजो रोमी 8:11 भनेको थिएँ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ उहाँको आगमन, यो आगमन के त उहाँले कलिसिया लिन आउने आगमन, यसमा हामी जीवितै छौँ भने मरेर गएकाहरूलाई हामी ओभरटेक गर्ने छैनौँ। तिनीहरू पहिले उठाइनेछ अनि उनीहरूको पछि हामी उठाइनेछौँ। अनि यो कसरी हुनेछ? प्रभु स्वयंको हुकुमको गर्जनसित। हुकुम भनेको एकदमै ठुलो आवाज, मलाई थाहा छैन त्यो आवाज कस्तो हुनेछ। हो त्यो पक्का पनि होइन कि उठ कि आऊ, यस्तै के हुनेछ? ठुलो हुकुम विथ अथोरिटी, कमान्डमेन्ट होइन, अथोरिटी र स्वर्गदूतको आवाज अनि परमेश्वरको तुरही।
अनि त्यो आवाज सुन्दाखेरि के हुनेछ त? ख्रिस्टका मरेकाहरू चाहिँ पहिलो ओर्लिनेछ, के अरे उठ्नेछन् अनि हामी सबै जानेछौँ। यो ऱ्याप्चरको एउटा नक्सा हो। जस्ट यो एउटा थ्योरिकल नक्सा हो यो, तर प्र्याक्टिकल कस्तो हुँदो रहेछ हामी हेरौँ त। त्यहाँ बाइबलमै छ। हामी 1 कोरिन्थी 15 जाउँ। प्र्याक्टिकल चाहिँ कस्तो हुने रहेछ त्यहाँ। थ्योरीमा हामीले सुन्यौँ आवाज आउनेछ होइन, आवाज आउनेछ, तुरही बज्नेछ, अनि ठुलो स्वरमा माइकल दूत आउनेछ, कराउनेछ, अनि सबै उठेर जानेछ। तर एक्सनमा कस्तो देखिन्छ त्यति बेला? 1 कोरिन्थी 15 अध्यायको हामी 51 जाउँ। अब भाइयो, म तिमीहरूलाई 50 देखि पढे। यो धेरैको यो क्वेसन हो, यो 50 पद धेरैको यो रहस्य। मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त अविनाशको हकदार हुन सक्छ। यो चाहिँ मरेर गएकाहरू होइन, तर जीवित हुने मानिसहरूलाई भनिएको हो। किनभने तपाईको शरीर, तपाईको रगत र मासु स्वर्गको राज्यको हकदार हुँदैन। अनि यो शरीरले नयाँ शरीर पाउनुपर्छ। स्पिरिचुअली भन्दाखेरि तपाईँ शरीरमा जिउरहनु भएछ। शरीरमा कस्तो शरीर? देहमा कस्तो देह? वचनको विरुद्धमा नै कार्नलिटीमा होइन। तपाईँ शारीरिक क्रिस्चियन भएर जिरहनु भएको छ भने तपाईँ स्वर्गको हकदार हुनुहुन्न, हुनेवाला हुनुहुन्न। चाहे तपाईँलाई ठुलो ठुलो पास्टरहरू आएर तपाईँलाई सान्त्वना दिउन्, तिमीले पाप गर्दै गरे पनि प्रभुले तिमीलाई छोड्नुहुन्न। तिम्रो लागि प्रभु मर्नुभयो, पश्चाताप गर्नु पर्दैन। हिजोको पाप, आजको पाप, आउनेवाला दिनको पाप सबै यीशुले बोकेर जानुभयो। पश्चाताप नगर्दा पनि हुन्छ। धन्दा नगर, प्रभुले प्रेम गर्नुहुन्छ। तपाईँले आफ्नो छोरालाई कति प्रेम गर्नुहुन्छ? तपाईँले आफ्नो छोरालाई मार्नुहुन्छ, कुट्नुहुन्न। त्योभन्दा ज्यादा प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। ढुक्कै रहनुहोस्। जति नै ठुला बिशप, आर्क बिशप, जस्तै बिशप आए पनि तपाईँ शरीरमा जिरहनु भएको छ भने तपाईँको इनाम मात्र होइन, तपाईँको उद्धार पनि तपाईँ गुमाउनु हुनेछ। यहाँ स्पष्ट भनेको छ। शरीरमा जिउनु भनेको के हो? टु बी ए कार्नल क्रिस्चियन लिभिङ इन सिन। शरीरमा जिउनु भनेको शारीरिक जीवनमा जिउनु भनेको पापमा जिउनु हो। पापमा जिउने क्रिस्चियनलाई परमेश्वरले हरियो कार्ड दिनुहुन्न, रेड कार्डै पाउँछ उसले। रेड कार्ड भनेको के हो? फुटबल खेलाडीहरूलाई के भन्छ त्यो म खेल्दिनँ, मलाई थाहा भएन। त्यो कति वर्ष खेल्नु पाउँदैन, कति महिना, कति गेम खेल्नु पाउँदैन। रेड कार्ड पायो भने तपाईँ शरीरमा जिरहनु भएको छ। तपाईँलाई कसैले थमथमाएर माया गरेर तपाईँ माथि जानुहुन्न। तपाईँको हातमा रेड कार्ड आइसकेको छ। यहाँ के भन्छ त 51 हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, ट्रान्सलेसन हुनेछ, रूपान्तर हुनेछ। हामी यहाँ त्यो भनेको छ। यो चाहिँ के हो त? हामी जिउँदैछौँ, शरीरमा जिएका छौँ, उहाँलाई मन पराउने, उहाँलाई मनपर्ने क्रिस्चियन जीवन जिएका छौँ, आज्ञा पालनको जीवन, पवित्रताको जीवन। धेरैले सोचेको छ व्यभिचार गर्यो भने त अपवित्र हुन्छ। त्यो गल्ती कहिले नगर्नुहोस्। तपाईँले अर्कालाई औँला ठड्याएर दोस्दै गर्दा, झुट बोल्दै गर्दा तपाईँ पवित्रै हुनुहुन्छ। यु आर भेसल, होली भेसल अफ गड। तपाईँ व्यभिचार गर्दा मात्र अपवित्र हुनुहुन्न। तपाईँ ढाँट्नुहुन्छ, फटाइ गर्नुहुन्छ, खराब सोच्नुहुन्छ। येशूले त भन्नुभयो कसैले स्त्रीलाई नराम्रो दृष्टिकोणले हेर्दाखेरि नै उसले यहाँ व्यभिचार गरिसकेको हुन्छ भनेछ। त स्त्रीहरूले चाहिँ पुरुषहरूलाई हेर्दा चाहिँ हुँदैन। त्यो भाइस वर्षा हो, त्यो इदर वे हो, त्यो दोहोरो हो। त्यो हेर्नुहोस्, यहाँ त्यो भन्छ एकै क्षणमा आँखाको निमेष। हेर्नुहोस् है, त्यो 1 थेसलोनिका 4:13-17 भएको त्यो थ्योरीलाई कसरी यहाँ प्र्याक्टिकली हुनेछ भन्ने कुरा। हामी के अरे आँखाको निमेषमा
तुरैको आखिरी आवाजमा टु टु बजेर सक्दाखेरि आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। एक्सन त्यहाँ देख्नुहुन्छ, एक्सन। तपाईले पढ्नु भएको र इजिकियलको पुस्तकमा त्यो भ्यालीमा अगमबानी इजिकियलले बोल्दाखेरि हड्डीहरू भेला भएको, नसाहरू आए, खडाखुडुक आवाज आएर ठुलो सेना तयार भएको इजिकियलको अगमबानीमा। यहाँ तुरैको आवाजको अन्तिम आवाजमा के हुनेछ? मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि जो जीवित छौं, त्यहाँ पावलले के पनि भनेको थिएन त्यहाँनिर, यो पावलले नै लेखेको हो, तर त्यहाँ पावलले के भनेको छैन के हुनेछौं भन्ने कुरा। हामी मरेकोहरू उठ्नेछन् र उनीहरूको पछि पछि हामी पनि जानेछौं म त भनेको छ। तर त्यहाँ के हुने रहेछ त? मृतकहरू अविनाशी भएर जीवित हुने रहेछन्। किनभने फिलिप्पी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ र हामी त्यहाँबाट येशूको आगमनलाई पर्खिरहेका छौं। परमेश्वरको आत्माले हाम्रो आत्मालाई हामी जहाँ जहाँ मरेका थियौं, आगोले पोलेर हो कि हैन, मान्छेले मारेर हो कि गाडेर हो कि कहाँ कहाँ हाम्रो शरीर विस्थापित भएर बसेको थियो, हाम्रो आत्मालाई परमेश्वरको आत्माले ती ठाउँहरूमा पुर्याइदिनुहुन्छ। आँखाको निमेषमा हाम्रो आत्माले हाम्रो शरीरका पार्टिकल्सहरूलाई मिनरल्सहरूलाई सबैलाई एक्युमुलेट गर्दछ अनि सबैलाई ल्याउनेछ। किन? अनि हामी लिमिटेसनदेखि अनलिमिटेसनमा जानेछौँ, डिफिनेटदेखि इनडिफिनेट भएर जानेछौँ, हामी जीवित भएर उठ्नेछौँ। अनि त्यो अलरेडी उठ्दाखेरि त्यो ग्लोरियस बडी भएर उठेको हुन्छ, महिमित शरीर भएर उठेको हुन्छ। तर जति हामी जीवित छौँ, जब हामी जीवित छौँ, हाम्रो जीवनले के गर्छ त? यो विनाशकारी शरीरले अविनाश धारण गर्छ। धेरैपल्ट हामीले ऱ्याप्चरको क्लिप्सहरू युट्युबतिर हेर्छौँ, पेन्ट सर्ट बाइबल खत्रकै झर्छ, विश्वासी उठाएर लान्छ, पास्टर उठाएर जान्छ। हेर्नुहोस्, यसरी उठाएर जाने हाम्रो चाहिँ परिवर्तन भएर जानेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको त्यो वचन हुनेछ, मृत्यु विजयमा निलिएको छ। हेर्नुहोस्, ऱ्याप्चरको नक्सा केवल विश्वासीहरू मात्र उठाइँदैन, मरेका विश्वासीहरू पनि जीवित पारेर उठाएर लगिनेछ। र अनि यो संसार क्रिस्चियन रहित हुनेछ। तपाईलाई थाहा छ एउटा कुरा? यो संसारको शासक परमेश्वर होइन, यो संसारको शासक आदम हुनुपर्ने हो। आदमले पाप गरेर आफ्नो डोमिनियनलाई, आफ्नो राजसत्तालाई शैतानलाई सुम्पिदियो। त्यो दिनदेखि यता यो संसारको शासक शैतान हो। चाहे कुनै मानिसले शैतानलाई नमानोस्, शैतानलाई के फरक पर्दैन, स्याबास दिन्छ, यसै तैले भनिराख्नु भनेर। कसैले माने पनि नमाने पनि यो संसार शैतानको अधिकारमा छ, अधीनमा छ। र हेर्नुहोस् त, इभन 1 मिनट यो संसार क्रिस्चियन रहित, पवित्र आत्मा रहित भयो भने, क्यान यु इमेजिन? तपाईँ कल्पना गर्न सक्नुहुन्छ संसार कस्तो हुन्छ भन्ने कुरा? सुपर कम्प्युटरले 1 सेकेन्डमा 12-13 लाख फाइल हेर्छ अरे, 1 सेकेन्डमा। अनि शैतान त्यो कम्प्युटर भन्दा पनि चलाक छ। 1 सेकेन्ड पनि यो संसार क्रिस्चियन रहित भयो भने, किनभने हेर्नुहोस्, तपाईँ सुतिराख्दाखेरि यो देशका मानिसहरू जागा हुन्छन्, यो देशका मानिसहरू उठ्दै गर्दाखेरि युरोपका मानिसहरू सुत्दै गरेका हुन्छन्। त युरोपका मान्छेहरू उठ्दै गर्दाखेरि नर्थ इस्ट एसियाका मानिसहरू
दिउँसो मस्त काम गरिरहेका हुन्छन्। कहीँ न कहीँ 1 सेकेन्ड पनि नरोकिकन यो संसारमा प्रार्थना भइरहेको छ। हामीले मात्र प्रार्थना गर्दै छैनौँ, यो ग्लोबभरि प्रार्थना चलिरहेको छ। क्यान यु इमेजिन what world looks like without Christians even 1 second? कति डरलाग्दो कुरा हुन्छ। कलिसिया उठाइनेछ। कलिसिया उठाइँदाखेरि यो संसारमा ठुलो परिवर्तन आइसक्नेछ, तर त्यो सँगसँगै खुसीको कुरा पनि आउनेछ। आउनुहोस् म तपाईहरुसँग यहाँनिर एक दुईवटा, सायद तपाई नेपाली बाइबल मात्र पढ्नुहुन्छ भने तपाई त्यो सत्यबाट चुक्नु भएको हुन सक्छ। दोस्रो थिस्सलोनिका 2 अध्यायको 3 पद, यहाँनिर कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यो दिन आउने छैन। यहाँनिर त्यो दिन भनेको प्रभुको दिन भनेको होइन, त्यो ख्रीष्ट विरोधीको दिन आउने छैन। त्यसले ईश्वर कहलेका सबै अथवा पूज्य वस्तुको विरोध गर्छ, तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। यो रेप्चर भन्दा 3.5 वर्ष पछाडिको घटना हो। तर 3 पदको पहिलो खण्ड रेप्चरको भन्दा अगाडिको घटना हो। किनभने अंग्रेजी बाइबलहरू लगभग 450 ट्रान्सलेसन छ। अंग्रेजी बाइबल 450 ट्रान्सलेसन। नेपाली बाइबल 2-3 वटा भइसकेछ, लोकप्रिय अनुवाद अनि के भन्छ अथराइज भर्सन हामीले 80-81 सालमा पाउँथ्यौं त्यो। अनि त्यहाँदेखि अर्को यो एनएनआरबी, एउटा सरल नेपाली अनुवाद, यो विभिन्न अनुवाद नेपालीले पनि 4-5 वटा पाइसक्यौं। तर इंग्लिशमा 450 वटा अनुवादहरू छ। लगभग त्यसमा केवल 1% मात्र यो जस्तो अनुवाद गरेको छ, के भने विद्रोह नभएसम्म। तर बाँकी 99% बाइबलले के भन्छ, फलिङ अवे भनेको छ, पतन नभएसम्म, हैन, पतन हुनेछ भने, पतन नभएसम्म, धर्म त्याग नभएसम्म। पुरानो बाइबल नेपाली बाइबलमा चाहिँ के लेखेको थियो भने धर्म त्याग नभएसम्म भनेर लेखेको थियो। हेर्नुस्, धर्म त्याग नभएसम्म त्यो मानिस आउने छैन। फलिङ अवे। आज हेर्नुस् त तपाई हाम्रो वरिपरि कति मानिसहरू विश्वास त्यागेर गएका छन्। आज नेपालमा जति पनि क्रिस्चियनहरूलाई एकदमै बाइबलको कुरा निकाल्दै क्रिस्चियनहरूलाई विरोध गर्ने मानिसहरू एकपल्ट क्रिस्चियन नै थिए। उनीहरू पनि के मिलेन, खै कुनी के हिसाब मिलेन, किताब मिलेन, मलाई थाहा छैन, गए अनि उनीहरू बाइबलको पण्डित भए, ब्याकस्लाइड भएर गए, बाइबलको पण्डित भएर गए। अनि छानी क्रिस्चियनहरूलाई दनक दिन्छ त्यहाँदेखि। तर केही बात छैन, हाम्रो काम दनक खाने काम हो। प्रभुले हामीलाई त्यही कारण नियुक्त गर्नुभएको छ। तर हाम्रो धर्मशास्त्र परमेश्वरको वचनमा हामी कुनै पनि कुरामा कम हुनु हुँदैन। हामी अध्ययनशील हुनुपर्छ। तपाई अरूले लेखेको किताब भन्दा ज्यादा बाइबल पढ्नुहोस्। बाइबल द्वारा परमेश्वर तपाईसँग बोल्नुहुन्छ। सालमा कम्ती एटलिस्ट एकपल्ट बाइबल पढिसक्नुहोस्। अनि यहाँ के भन्छ, धर्म पतन नभएसम्म अथवा विश्वासको पतन नभएसम्म। त्यसका जति क्रिस्चियनहरू ब्याकस्लाइड हुँदै जान्छ, के हुँदै जान्छ, त्यो ख्रीष्ट विरोधीको ढोकाहरू खोलिँदै जान्छ। अनि पहिलो तिमोथी 4:1 मा पनि हेरौं। 4:1 मा आज अलिकति बाइबल पढौं।
पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। हेर्नुहोस्, आज भोलि आत्माको कुराहरू कति सुन्छौँ। म त भन्छु सुन्नुहोस्, बहुत सुन्नुहोस्, हरेक सेवामा पनि जानुहोस्, तर हरेक आत्मालाई तपाईँले जाँच्नुहोस्। आजभन्दा 2000 वर्ष अगाडि यूहन्ना प्रेरित यूहन्नाले भनेको छ, पहिलो यूहन्नामा को 4 हरेक आत्मालाई विश्वास नगर, आत्मालाई जाँच भन्नुभएको छ। आत्मालाई जाँच, अगमबानीलाई जाँच, तुच्छ नठान तर जाँच। अगमबानीलाई जाँच, आत्माहरू जाँच। छली आत्मा येशू ख्रीष्ट, मैले जो तपाईहरुलाई भने 7वटा पदको बीचमा येशूले 4 पल्ट कसैले तिमीलाई नछलोस्, भ्रममा नपारोस्, नढाँटोस्, 4 पल्ट, 8वटा पदमा 4 पल्ट उहाँले भन्नुभयो। लास्ट डेजको मेसेज, डु नट बी डिसिभ्ड। लास्ट डेजको मेसेज प्रभु येशूबाट, आत्माको अभिषेक होस्, उफ्र, नाच, गाउँ भन्दा पनि उहाँको चाहिँ कसैले तिमीलाई नछलोस्, कसैले तिमीलाई नछलोस्। किनभने छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मेरो साथी अफ्रिकामा सेवा गर्छ, बेला बेलामा भेटघाट हुन्छ। उसले मलाई अचम्ममा पार्यो। एउटा मेगा चर्चको पास्टर एक्सपोज भरे। कसले एक्सपोज गरेछ? जादुगरले एक्सपोज गरेछ। उसले विश्वासीहरूलाई चर्चमा टाँसिराख्नको लागि शैतानिक शक्तिबाट, भूत प्रेतको शक्तिबाट हाहारहु गर्दो रहेछ। अचम्मै लाग्यो। आर यु किडिङ? तपाईँ ठट्टा गर्नु भएको भन्दा मेरो साथी 30औं वर्षदेखि पास्टरको सेवा गर्ने मान्छे, आई एम नट किडिङ। त्यो जादुगरले आएर पत्रिकाहरूमा आएर एक्सपोज गरेछ। किनभने पास्टरले जहिले पनि जादुगरलाई पैसा दिँदो रहेछ त्यो गर्नको लागि। म ब्लाइन्डली शङ्का र अविश्वास गर्दिन। अफ्रिकामा भएको हरेक आश्चर्य कर्महरूको बारे म परमेश्वरको वचनमा द्वारा जाँच्छु। म सुन्ने बित्तिकैमा हालेलुया भनेर उफ्रेर जाँदिन। त्यहाँ मिक्सअप रिलिजन धेरै छ। आज एकजना परमेश्वरको दासले 79 मिलियन आत्मा अफ्रिकामा जित्नुभयो। अर्को सेवाले त्यति नै जित्नुभयो, तर अफ्रिका अहिले पनि अन्ध्यारो नै छ। अफ्रिका स्टिल डार्क। किन? छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। शक्तिको पछि नजानुहोस्, वचनको पछि कुद्नुहोस्, शक्ति तपाईको पछि आउन थाल्छ। आश्चर्य कर्मको पछि नकुद्नुहोस्, वचनको पछि कुद्नुहोस्, आश्चर्य कर्म तपाईको पछि आउँछ। हामी आश्चर्य कर्मको पछि कुद्नु भनेको छैन, तर आश्चर्य कर्म गर भन्नु भएको छ। अनि यहाँनिर झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुनेछ। झुट बोल्नेहरू एकपल्ट बोल्दा अलिकति विवेकलाई लाग्यो, अनि दोस्रो त्यसरी त भकाभक बोल्नु थाले झुटै झुट। किन? विवेक तातो फलामले डामेको जस्तो। विवेक मरेपछि काम छैन प्रियहरू। अनि म यो विश्वासबाट मान्छे कसरी तर्केर जाँदैछ। दोस्रो तिमोथीमा हेरौँ हामी 3 अध्यायमा 1 देखि 7 सम्म। तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्। यो आखिरी दिन महान सताउटकालको समयमा होइन, र्याप्चर भन्दा जस अगाडि, र्याप्चर भन्दा 1 दिन अगाडि, 2 दिन अगाडि, आज। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, स्वार्थी, रुपियाँ पैसाको मोह गर्ने, लोभी, लालची, घमण्डी। घमण्डको कुरै नगरौँ हामी।
तपाईँ आफैलाई जाँच्नुहोस्, ऐनाको अगाडि हेर्नुहोस् आफूलाई, तपाईँ कति घमण्डी गर्नुहुन्छ। हठी मेरो गोरुको दाम 12 टक्का भन्नेहरू कति हुनुहुन्छ? कति छौँ हामी? अरूको बदनाम गर्ने, अर्काको कुरा काट्ने झिङ्गाहरू, झिङ्गे विश्वासी भन्छ त्यस्तोलाई। अर्काको कुरा काटी हिँड्ने, अर्काको गल्तीहरू, अर्काको केहरू मात्रै खोजी हिँड्नेहरूले झिङ्गे विश्वासी। झिङ्गे विश्वासीहरूलाई कसले चलाएको हुन्छ? शैतानले चलाएको हुन्छ। किन? शैतान झिङ्गाको राजा हो, बालजीवो। आमा बुबाको आज्ञा पालन नगर्ने, बाहिर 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 आमा बाबुको कसरी आदर गर्नुपर्छ भनेर सिकाउने, घरमा आमा बाबुकै वास्ता नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, धोखाधडी, उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। हालेलुया। आज परमेश्वरको वचन पढ्यौँ भने कति हामीलाई लाज लाग्छ। तपाईलाई लाज लाग्छ लाग्दैन? कति लाज लाग्छ। विवेक मरेकोलाई मात्र लाज लाग्दैन, किन हामी जीवनमा यो तरिकाको जीवन जिरहेका छौँ। उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन्। यस्ता मानिसहरूबाट अलग बस्छ। हेर्नुहोस्, यो के भनेछ? आखिरी दिनहरूमा भनेको छ, अन्तको दिनहरूमा यस्ता मानिसहरू हुनेछ। ऱ्याप्चर भन्दा जस अगाडि यहुदामा जाउँ हामी। यहुदामा 17 देखि 19 सारै यहुदाले, यो यहुदा प्रेरित यहुदा प्रभु येशू ख्रीष्टको वान अफ हिज ब्रदर, आफ्नै भाइ हुनुहुन्छ यो पत्र लेख्ने याकुब र यहुदा। तर प्रिय हो, तिमीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। प्रेरितहरूले बाइबलमा भनेको कुराहरू सम्झ। अहिले अगमबानीले, अगमवक्ताले भनेको भन्दा पनि बाइबलले के भनेको छ सम्झ। तिनीहरूले भनेका थिए आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको लागि लागेर गिल्ला गर्ने हुनेछन्। फुट ल्याउनेहरू, संसारिक मानिसहरू, पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। यो संसारिक मानिस भनेको संसारको मानिस होइन, क्रिस्चियन भएर पनि शरीरमा हिँड्ने क्रिस्चियनहरू, मानिसहरू। क्रिस्चियन भएर त्यसलाई अङ्ग्रेजीमा कार्नल भन्छ, देहमा हिँड्ने शारीरिक क्रिस्चियनहरू, वचन पालन नगर्ने यस्ता क्रिस्चियनहरू। आखिरी दिनको कुराहरू हेर्नुहोस्, यी कुराहरू हुनेछ, यी कुराहरू हुनेछ। हामी दोस्रो पत्रुसको पनि झट्टै हेरौँ। आज धेरै बाइबल हेरौँ। हिजो मैले गफ छाटेँ, आज बाइबल हेरौँ। 3 अध्याय 3-4 सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआएको छ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलय डुबेर नष्ट भयो। त्यही वचनले भक्तिहीन मानिसहरूको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचेको छ। बिर्सिन्छन् यस्तो कुरा। मेरो एकजना साथी पोखरामा पास्टर हुनुहुन्थ्यो। एक दिन उहाँको बाजे, हामी ठाडो भाषा भन्छौँ है, बाजे भन्छौँ, तर हजुरबा भन्नुपर्दा राम्रो रहेछ। हजुरबा आउनुभयो कालिम्पोङदेखि। अनि मेरो साथीलाई जिस्कायो, औ तिम्रो यीशु बाजे आउँछ भनेको त अहिले है त, तिमी जन्मिनुभन्दा तिमी जन्मिनुदेखि हामी सानो हुँदाखेरि नै तिम्रो बाबुले तिम्रो आमा बिहे गर्नुभन्दा अगाडि नै यीशु बाजे आउँछ भन्थ्यो। खै त आएन। तिम्रो बाबु जन्म्यो, तिम्रो बाबुकै बिहे हो, यीशु बाजे आएन। तिमी जन्म्यौ, तिम्रो बिहे भयो, तिम्रो नानी जन्म्यो, खै यीशु बाजे कहिले आउँछ हौ यीशु बाजे भनेर जिस्काउँथ्यो क्या।
तर त्यो चाहिँ सुनेको रहेछ क्रिस्चियन होइन, ऊ चाहिँ बुद्धिस्ट हो। हेर्नुहोस्, धेरै मान्छेहरू इभन क्रिस्चियनहरू पनि 2000 वर्ष भयो यीशु र्याप्चर नभएको, यीशु नआएको देखेर झन् आउनु आँट्नु भयो भन्नुको बदला आउँदै गर्नुहुन्छ नि। अहिले त आउनुहुन्न, अझै धेरै कुरा पुगेकै छैन, धेरै कुरा हुन बाँकी नै छ। होइन, हामीले सोचेको समयमा होइन, उहाँको समयमा उहाँ आउनुहुन्छ। 2 अध्यायमा हामी जाउँ त, पत्रुसकै दोस्रो पत्रुसकै 2 अध्याय 1 देखि 3। जसरी इस्राएलीहरूको माझमा झुट्टा अगमवक्ताहरू थिए, त्यसरी तिमीहरूको माझमा झुट्टा शिक्षकहरू खडा हुनेछन्। अहिलेको डरलाग्दो चुनौती 3टा: झुट्टा अगमवक्ताहरू, दोस्रो झुट्टा शिक्षकहरू, तेस्रो शारीरिकपनमा जिउनेहरू। भ्रम, छल, झुट्टा अगमवक्ताहरूले पनि छल्नेछ, झुट्टा शिक्षकहरूले पनि छल्नेछन्, अनि शरीरमा हिँड्ने अभिलाषीहरू उनीहरूको पछि सहजै जानेछ। तिमीहरूको बिचमा झुट्टा शिक्षकहरू खडा हुनेछन्, यिनीहरूले गुप्त रूपले विनाशकारी झुट्टा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन्, आफैमाथि चाँडै विनाश ल्याउनेछन्। तर धेरैजनाले तिनीहरूका विलासी आचरण अनुसरण गर्नेछन्, तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। हेर्नुहोस्, आफ्टर र्याप्चर सत्यको मार्गको बदनामीको मतलब हुँदैन त्यो 7 वर्ष। मलाई जहाँसम्म विश्वास लाग्छ, कुनै पनि मानिसले 7 घण्टा सुत्न पाउने छैन। एन्टी क्राइस्टले मात्र 7 घण्टा सुत्छ होला। कुनै क्रिस्चियनले पनि बिहान घर छोडेको 7 वर्ष नपुगिकन फर्केर आउँदैन। त्यति डरलाग्दो दिनहरू आउनेछ। यो र्याप्चर भन्दा अगाडिको कुरा हो। यहाँसम्म धेरैजनाले तिनीहरूको लोभको बसमा परेर तिनीहरूले झुट्टा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछ। यो अक्रिस्चियनलाई भनेको होइन, क्रिस्चियनलाई झुट्टा कुरा गरेर तिमीहरूबाट फाइदा उठाउनेछन्। आज झुट्टा कुरा गरेर कति झुट्टा गर्ने कुराहरू हाम्रो वरिपरि पाउँछौँ। झुट्टा बोलेर होइन फाइदा उठाउने मानिसहरू धेरै पाउँछौँ। धेरै तिनीहरूको दण्डको कुरा अघिबाट निर्णय भइसकेको छ। तिनीहरूका विनाशको कुरा जागै छ। यसकारण हेर्नुहोस् प्रियहरू, यो एकदमै कठोर शिक्षा हो। यो र्याप्चर अगाडि के हुँदैछ, एक्चुअली वी डोन्ट लाइक टु लिसन दिस काइन्ड अफ मेसेज। धेरैलाई हामी सुन्नु मन पर्दैन यस्तो। यहाँ धेरैलाई के लाग्छ, यो जजमेन्ट छ यहाँनिर, यस्तै भन्छ धेरै मान्छेले। तर बाइबलमा छ यो र्याप्चरको अगाडि के हुनेछ भन्ने कुरा। अनि र्याप्चर साह्रै, यदि तपाईँ र म प्रभुसँग गाँसिएका छौँ भने, जोडिएका छौँ भने र्याप्चरको लागि हामी डराउनु पर्दैन। र्याप्चरको लागि हामी डराउनु पर्दैन, किनभने तपाईँ ठिक तरिकाले जिउनु भएको छ। तपाईँ ठिक तरिकाले जिउनु भएको छ भने तपाईँ उठाइनुहुन्छ। डराउने किन? यहाँ भन्छ पहिलो थेसलोनिका 5 अध्यायमा, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरू केही लेख्ने आवश्यकता छैन। र्याप्चर कहिले हुन्छ, कति बेला हुन्छ लेख्न आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। पाउलले यो यस्तो क्रिस्चियनहरूलाई लेख्दैछ जो प्रभुको वचनमा जिउँछ, पवित्र आत्माद्वारा भरपूर, आत्माद्वारा प्रभुको मन जान्दछ। किन तपाईँले कोरिन्थीको पुस्तकमा पाउनुहुन्छ, पवित्र आत्माले परमेश्वरका गहिरा कुराहरू खोतल्नुहुन्छ। अनि हाम्रो आत्माले के गर्छ त? पवित्र आत्मासँग कम्युनिकेट गर्नु, संवाद गर्नुहुन्छ, सञ्चार गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो टाउकोमा बोल्नुहुन्न, हाम्रो आत्मा बोल्नुहुन्छ। अनि त्यो कुरा तपाईँ मुखद्वारा बोल्नुहुन्छ।
प्रभुको दिन तिमीहरूलाई आफै राम्रो जान्दछौ, प्रभुको दिन त रातमा चोर आए चाहिँ आउनेछ। थिप इन द नाइट भन्ने मुभी हेर्नुहोस्, कतिले मुभी हेर्दैन रहेछ। क्रिस्चियन मुभी हेर्नुहोस्, तपाईले धेरै कुराहरू पाउनुहुन्छ। थिप इन द नाइट, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ। तिनीहरू कुनै नीतिले उम्कने छैनन्। तर भाइयो, तिमीहरू अन्धकारमा छैनौ। यो अन्डरलाइन गर्नुहोस्, यो अन्धकारमा छैनौ। तसर्थ त्यस दिनले तिमीहरूलाई चोरलाई चाहिँ जस्तै चकित पार्ने छैन। यदि हामी प्रभुसँग हिँडिरहेका छौँ, प्रभुको ज्योतिमा छौँ भने र्याप्चरले हामीलाई चकित पार्ने छैन। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो। हामी रातका र अन्धकारका सन्तान होइनौ। हेर्नुहोस् त, हामी अचम्म पर्ने छैनौँ। त्यसको अर्थ के हो त? हामीलाई र्याप्चर कहिले हुन्छ, कति बेला हुन्छ, भ्यागुली तपाईँ र मलाई थाहा हुनेछ। आज प्रभु आउनुहुन्छ र स्पष्ट भाषामा, स्पष्ट शब्दमा नहोला, तर 100%मा इभन 1% मात्र भए पनि तपाईँ र मलाई सचेतना आउनेछ। समथिङ गोइङ टु टेक प्लेस टुडे। आज के हुनेछ? आज के हुनेछ? मेरो आँखा फुरफुरियो, मेरो आङ फुरफुरियो भनेर कतिले भन्छ नि, क्रिस्चियनहरूले भन्दो रहेछ। आज के देख्छु मेरो आँखा फुरफुरिँदैछ भन्छ। आज म के देख्दैछु है, गाला एकदमै हल्लिँदैछ। अब कसैले थप्पड हान्ने हो कि राम्रो कुरा भन्ने हो, आङ अलिकति फुरफुरिँदैछ हामी भन्छौँ नि। एक्ज्याक्टली त्यस्तो होइन, तर यो चाहिँ हाम्रो स्पिरिटमा, टाउकोमा होइन, यसले उत्तेजना ल्याउने होइन, यो भित्री आज के हुन्छ है, आज के हुन्छ। किनभने जो प्रभुसँग गाँसिएको छ, ऊ प्रभुसँग एक भएको छ। आत्मामा प्रभुसँग एक भएको छ। प्रभुले तपाईँ र मलाई, साँचो क्रिस्चियनलाई उहाँले कम्युनिकेट गर्नुहुनेछ। तपाईँ दङ्ग पर्नुभयो, कतिले यो त सही होइन होला। तपाईँ सही मार्गमा हिँड्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई भन्नुहुन्न, परमेश्वरले भन्नुहुन्छ, मेरो मित्र अब्राहमलाई नभनिकन कसरी म यो कुरा गर्नु, किन त्यो अगमवक्ता हो नि त भनेर परमेश्वरले सदोम र गमोरालाई नाश गर्नुभन्दा अगाडि भन्नुभयो। अनि तपाईँ त्यो अब्राहमको सन्तान हो, विश्वासको सन्तान हुनुहुन्छ। अनि उहाँले भन्नुभयो आमोसमा, परमेश्वरले आफ्नो अगमवक्तालाई नभनिकन केही पनि गर्नुहुन्न। तपाईभित्र अगमवक्ताको आत्मा छ नि त। प्रकाशित वाक्य 20मा यीशुको आत्मा अगमवाणीको आत्मा हो। तपाईसँग छ नि त परमेश्वरको आत्मा। पवित्र आत्माले मलाई यो भन्नुभयो, मलाई यो देखाउनु भयो भन्नेमा त अगमवक्ता होइन नि। बाइबल नयाँ करारमा 3 प्रकारको अगमवाणीको बारेमा छ। एउटा 5-fold मिनिस्ट्रीमा अगमवक्ता छ भने, एउटा पवित्र आत्माको वरदानले अर्ज आउने अगमवाणी छ भने, अर्को मोटिभेशनल गिफ्टमा पनि अगमवाणी बोल्ने छ नि त। तर त्यो दुईटा अगमवाणी बोल्दैमा अगमवक्ता त होइन नि। तर तपाईभित्र अगमवाणीको आत्मा छ, ख्रिस्टको आत्मा छ भने अगमवाणीको आत्मा छ। परमेश्वरले तपाईँ र मलाई देखाउनु हुनेछ। स्पष्ट नभए पनि आज के हुनेछ, आज के हुनेछ। अनि तिनीहरूले म त्यो सोच्ने छन् जो प्रभुसँग सँगसँगै हिँड्छ, वचनमा जिउँछ, चुनौतीहरू सामना गर्छ। प्रभुको वचनमा हिँड्नु जहिले पनि चुनौती सामना गर्नुपर्छ। कहीँ न कहीँ चुनौती सामना गर्नुपर्छ। टाउको नजाला, ढाडमा लट्ठी नआउला, सिस्नु पानी नआउला, तर सानो सानो कुरामा पनि तपाईँ र मैले चुनौती सामना गर्नुपर्ने हुन्छ। आज ख्रिस्ट येशूमा जिउनु भनेको स्पिरिचुअल एडभेन्चर हो। स्पिरिचुअल एडभेन्चर भनेको
मरेको मान्छे उठाउनु, अन्धाको आँखा खोलिदिनु होइन। स्पिरिचुअल एडभेन्चर भनेको तपाईँ र मेरो आत्मामा दाग लाउन खोज्ने साना साना कुराहरूलाई सामना गर्ने हो स्पिरिचुअल एडभेन्चर। ठुलो कुरा मात्र नहेर्नुहोस्, साना साना कुराहरूले तपाईँ र मेरो आशिषहरू तोडिदिन्छ। साना साना त्यो फ्याउराका बच्चाहरूलाई पक्रिदेऊ जसले दागको फुलहरू झारिदिन्छ। साना साना फ्याउराका बच्चाहरू, साना साना कुराहरूले प्रभुसँग हाम्रो सम्बन्ध बिगारिदिएको हामी थाहै गर्दैनौँ। अनि त्यसकारण र्याप्चर यसरी हुनेछ। तपाईँ हामीले थाहा पायौँ, कोही सुतिरहेको हुनेछौँ, कोही प्रार्थना गरिदिरहेको हुनेछौँ, कोही काम गर्दै गरेको हुनेछौँ। हामी उठाइनेछौँ, तर कस्तो मानिस उठाइनेछौँ? जो प्रभुको इच्छा अनुसार जिरहेका छौँ, प्रभुको इच्छा अनुसार जिरहेका छौँ। म त भन्छु हामी 99% क्रिस्चियनहरू प्रभुको इच्छामा जिउँदैनौँ। यहाँ कति मेरो भ्युअरहरू हुनुहुन्छ, मैले ठाडो बोल्छु, मेरो भोलि अन्तिम सेसनमा कृपया आइदिनु होला, अलि ठाडै बोले पनि। 99% क्रिस्चियनहरू प्रभुको इच्छामा जिउँदैनौँ। यहाँ कति प्रभुको इच्छामा यो गरे त्यो गरे भन्नेहरू पनि हेर्दै हुनुहुन्छ होला सायद। 99% प्रभुको इच्छामा हिँड्दैनौँ हामी। प्रभुलाई सोध्नुभन्दा पहिले आफै काम गर्छ भने प्रभु आशिष देऊ भन्छौँ। आफ्नो इच्छा गर्छौँ अनि प्रभुलाई आशिष दिइ माग्छौँ। धेरै त्यस्तोहरू हुन्छ। प्रभुको इच्छामा हिँड्नु भनेको च्यालेन्ज हो, चुनौती हो, चुनौती हो। अनि यहाँनिर जब र्याप्चर हुन्छ, हिजो हामीले चर्चा गऱ्यौँ, संसारमा शैतानलाई रोक्ने, ख्रिस्ट विरोधीलाई रोक्ने, दुष्ट आत्माहरूलाई रोक्ने एउटै मात्र यहाँ एजेन्सी छ, एउटै मात्र एजेन्सी, एउटै मात्र बडी छ, त्यो चर्च हो। चर्चले मात्र संसारको सिस्टमले ल्याएको हरेक खराबीदेखि लिएर दुष्ट आत्मा शैतानले ल्याएको हरेक कुराको विरोध चर्चले मात्र गर्छ। यो देशको चर्चले त विरोध पनि गर्न छोडिसक्यो। गर्भपतन ओके भोट दिइहाल्छ, राइट भन्छ। एबोर्सन राइट भनिदिन्छ। तपाईँहरू कतिले दिनु रिसाउनुहोस्, गलतलाई गलतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतो, यस्तो उस्तो हात उठाउँछ। बाइबलले के भन्छ भन्दैन, पार्टीले के भन्छ त्यो पो सोध्छ। हेर्नुहोस्, धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुरा। प्रभुको इच्छामा हिँड्नु भन्ने कुरा, प्रभुको इच्छामा हिँड्ने कुरा गाह्रो कुरा हो। यसको लागि सबैभन्दा पहिले आफ्नो स्वार्थलाई भुइँमा राख्नुपर्छ, निहुरिनुपर्छ। तपाईँ जानुहोस् त 50 जना पास्टरहरूको बेलामा, 100 जना क्रिस्चियनहरूको बेलामा तपाईँ त्यहाँ देख्नुहुन्छ जजमेन्ट, नो जजमेन्ट, क्रिटिसाइज र जजमेन्ट गरेको होइन। जानुहोस् न अनि त्यहाँ कुरा सुन्नुहोस्, थाहा पाउनुहुन्छ। तर कसैलाई के नभन्नुहोस्, आफू चाहिँ जोगिनुहोस्। र्याप्चरको दिन आउँदैछ। र्याप्चर हुँदाखेरि हिजो मैले भने चर्चले मात्र रोकिरहेको छ। अघि मैले भने 1 सेकेन्ड चर्च यो संसारबाट हटाइयो भने यो संसार कति डरलाग्दो हुन्छ भनेर। अनि चर्चसँग को छ त? पवित्र आत्मा। मैले हिजो नै भने चर्चलाई उठाइँदा पवित्र आत्मा पनि उठाइनुहुन्छ, बट नट फर एभर, सधैँको लागि होइन, जस्ट टाइम बिइङ। किन भन्दाखेरि पवित्र आत्मा हाम्रो उद्धारको बाइना हुनुहुन्छ। मैले 3वटा पद हिजो तपाईँलाई भने, बाइबलको कुनै पनि टपिक, सिद्धान्त या सत्यलाई प्रमाणित गर्न 3वटा पद चाहिन्छ हामीलाई। एउटा पद भनेर हामीले भन्नु हुँदैन, एटलिस्ट 3 पद। बाइबलले भन्छ कम्तीमा पनि 2वटा साक्षीको मुखबाट मात्र कुनै पनि कुरालाई निदो गर भनेको छ। एउटा साक्षीको त कुरा नसुन भनेको छ।
तर परमेश्वरको वचन सुन्नुपर्छ। तर गम्भीर सिद्धान्त बनाउने भए, सत्यलाई स्थापित गर्ने भए एटलिस्ट 3-4टा पद हामीलाई चाहिन्छ। हिजो मैले तपाईँलाई 3टा भने। पवित्र आत्मा हाम्रो बाइना हुनुहुन्छ। पवित्र आत्माको हामी जिम्मेवारीमा छौँ। अहिले येशूले भन्नुभयो, तपाईँलाई के लाग्छ 3.5 वर्षमा उहाँले हामीलाई चाहिने सबै कुरा सिकाउनु भयो त्यो 12 जना प्रेरितलाई? 120 जना सबै कुरा सिकाउनु भयो? सिकाउनु सक्नु भएन। उहाँले भन्नुहुन्छ म शिक्षक पठाउँदैछु। त्यतिले पुगेन। पवित्र आत्माले अझ के गर्नुहुन्छ? मानिसहरू तयार। येशूले भन्नुहुन्छ 5 फोल्ड मिनिस्ट्री। आज 5 फोल्ड मिनिस्ट्रीलाई चर्चहरूले लत्याएको छ। वास्ता गर्दैन, फिक्री गर्दैन। म एउटा कुरा भनिदिइ पनि हाल्छु। रु त यो मेरो अलि विषय बाहिर गए। केही साल अगाडि दिनाकरण भाइ डाक्टर DGS दिनाकरणको प्रेयर कोअर्डिनेटर कता कताबाट हाम्रो चर्चमा आउनुभयो। मेरो छोराको साथी, मलाई अङ्कल भन्छ। अनि मैले वचन त ठुलो मान्छेको प्रेयर कोअर्डिनेटर हो यो भाइ त। लु बाबु आज वचन बाँड्नु भने मैले अनुवाद गरेको थिएँ। उनले वचन बाँड्यो। दिनाकरणको गवाही ल्यायो। दिनाकरण गरिब थियो अरे, स्लममा बस्थ्यो चेन्नईमा। ऊ क्रिस्चियन थियो तर भाइब्रेन्ट क्रिस्चियन थिएन। MBA गर्यो, जब पाउँदैन। एक दिन आत्महत्या गर्न रेलमा जाँदै रहेछ, रेलको लिकमा। उसको काका चाहिँ राम्रो विश्वासी रहेछ। प्रभु यीशुले भन्नुभएछ जाऊ, दिनाकरणको लागि मेरो ठुलो योजना छ। दिनाकरण मर्न जाँदैछ, फर्काइल्याऊ। अनि गएछ। अनि दिनाकरणले आफ्नो प्रभुलाई लाइफ दिनुभयो। अनि प्रभुले दिनाकरणलाई आशिष दिनुभयो। ब्याङ्कको जब पाए दिनाकरणले रिटायरमेन्ट फुल्ली लियो। दिनाकरण प्रचारक हो, अगमवक्ता हो, फुल्ली लियो। आज हामी अलिकति काम फुल टाइम भनेर सेवामा कुद्छौँ हामी। प्रभुले बोलाएको हुँदैन कि आफै फुल टाइम भनेर। अनि अरूलाई भन्छ यार मलाई त यो भयो यार, यस्तो भयो यार। दिनाकरणले फुल टाइम कुदेन। यस्तो बारे मेरो धेरै गवाही छ। मेरो साथीहरू फुल टाइम जाउँ भन्दाखेरि प्रभुले रोक्नु भएको। आज हाम्रो ज्यादा फुल टाइम भन्दै हाम फाल्छ। 10 जनाको ढोका ढकढकाउनु पर्ने स्थिति आउँछ। किन? तपाईँ फुल टाइम होइन, प्रभुले बोलाएको होइन, आफै निस्केको। त्यसका ढोका ढकढकाउनु पर्यो। तर प्रभुले तपाईँलाई निकाल्नुभयो भने प्रभुले सबै जुटाइदिनुहुन्छ। माइन्ड इट। अनि त्यहाँदेखि के भयो भने दिनाकरणलाई 7 वर्षसम्म दिनाकरणले प्रार्थना गर्यो अरे, प्रभु म तपाईँसँग बात मार्न चाहन्छु प्रभु। 7 वर्षपछि प्रभु आउनुभयो अरे दर्शनमा। प्रभुको हातमा सेतो कागज थियो अरे, राजहाँसको प्वाँख अनि सुनको मसी थियो अरे। पक्का पनि उहाँको प्रेयर कोअर्डिनेटरले भनेको कुरा त चाहन्छु नि होइन, त्यो कुरा बनाएर भनेको होइन। अनि उनले भनेछ दिनाकरण आज म तिमीसँग के भन्छ कभनेन्ट गर्न आएको, तिम्रो र मेरो बीचको कभनेन्ट। अनि दिनाकरणलाई प्रभुले भन्नुभयो तिमीलाई म जहाँ पठाउँछु तिमी जानुपर्छ भनेछ। दिनाकरणले भनेछ प्रभु म जाँदिनँ, यदि तपाईँ जानु भएन भने म जाँदिनँ भनेछ। अनि प्रभुले भन्नुभयो अरे तिमी जानुपर्छ, त्यहाँ तिमीले मलाई देख्नेछौ, त्यहाँ सबै पवित्र आत्माले तिमीलाई भन्नुहुनेछ, तिमीले प्रार्थना गरिदिनेछौ, मानिसहरूले आशिष पाउनेछ। दिनाकरणले भन्छ प्रभु म जान्छु, त्यसो भने म जान्छु। प्रभुले सही गर्नुभयो अरे, दिनाकरणलाई पनि सही गरायो अरे। अनि अरू त के भयो त्यो भाइले भन्नु भएन। अनि उहाँले भन्नुभयो, दिनाकरणले बिन्ती गरे प्रभु हजुरसँग एउटा बिन्ती गरौँ भनेछ। दिनाकरण एकदम हम्बल मान्छे। अनि ठिक छ गर भन्छ। प्रभु यसो भन्नु अरे प्रभुले म तिमीलाई आशिष दिन चाहन्छु, प्रशस्त आशिष दिन चाहन्छु। दिनाकरण प्रभु मलाई आशिष नदिनुहोस्, तपाईँले मलाई जे दिनुभयो मेरो लागि प्रशस्त भएको छ, एकदम प्रशस्त, मेरो एकदमै लाइफ राम्रो भएको छ। बरु मलाई दिने आशिष त्यो पास्टरहरूलाई दिनुहोस्, त्यो प्रचार जो गरिब छ, हेर्नुहोस् त परिवार राम्रो पाल्न सक्दैन, थोत्रे साइकलमा हिँड्दैछ, प्रभु उनीहरूलाई आशिष दिनुहोस् भनेछ।
प्रभु येशूले के भन्नुभयो अरे त्यो मलाई साह्रै मेरो यहाँ छ यो। दिनाकरणले भनेर हेर दिनाकरण प्रभुले भन्नुभएको थियो दिनाकरण म तिनीहरूलाई आशिष दिन सक्दिनँ किनभने तिनीहरू आफ्नो बोलावटमा छैन। लजा आज सेवा त गरेकै छौँ तर कतिजना आफ्नो बोलावटमा छैनौँ। यदि हामी बोलावटमा छैनौँ भने हामी आशिषित हुँदैनौँ। अरूको बोलावटमा हामी पस्यौँ भने आज प्रभुले भन्नुभयो त्यो पास्टरहरू आफ्नो बोलावट मैले उनीहरूलाई पास्टर भनेर बोलाएको होइन तर उनीहरू पास्टर भएर बसेका छन् त्यसकारण म आशिष दिन सक्दिनँ भनेछ। अनि फेरि प्रभुले थप्नुभयो अरे अनि म त्यो पास्टरहरूलाई पनि आशिष दिन सक्दिनँ उनीहरू आफ्नै बोलावटमा भए तापनि किनकि उनीहरूले मेरो कुरा सुन्दैन आफ्नै मन पर्दो गर्छ अरे। मैले अनुवाद गर्दाखेरि म अनुवाद गर्दै थिएँ मैले म आफैले मेरो हात यहाँ राख्नुपर्ने स्थितिमा पुगेँ। म प्रभु म पास्टरी बोलावटमा हुँ म आफ्नो बोलावटमा छु। हेर्नुहोस् धेरै यस्तोहरू हुन्छ के कुरा मैले अलिकति बाहिर गएँ माफ गर्नुहोस्। यो द लिडरसिप लाइनमा एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो पास्टरको बोलावट हाम्रो होइन भने हामी पास्टर छोडिदिउँ आफ्नो बोलावटमा लागौँ पास्टरहरूलाई सहायता गरौँ। पहिलो कुरा पास्टरहरूलाई जहिले पनि मानिसहरूप्रति प्रेम हुन्छ माने विश्वासीप्रति प्रेम किन पास्टर चर्चमा गाँसिएको छ। एनिवे अब र्याप्चर भइसकेपछि के हुन्छ त मैले अघि भने पवित्र आत्मा प्रभुलाई जिम्मा दिएर वापस आउनुहुन्छ अनि थाहा छैन कति दिन कति मिनट कति घण्टा यो पृथ्वी क्रिस्चियन रहित हुन्छ भनेर तर मेरो आफ्नो विश्वास छ यो पृथ्वी क्रिस्चियन रहित एक मिनट पनि हुने छैन। इभन आफ्टर र्याप्चर क्रिस्चियन रहित एक घण्टा पनि मानिसहरू एक मिनट पनि हुने छैन किनभने र्याप्चर हुने बित्तिकै नउठाइने मानिसहरू तुरुन्तै घुँडा टेक्नेछन् प्रस्ताव गर्नेछन्। पवित्र आत्मा वापस आउनुहुन्छ जसरी पहिलोचोटि पवित्र आत्मा आउँदा जागृति आयो दान वरदानहरू आयो मण्डली सुरु भयो अनि यो दोस्रो कालो संसारमा पवित्र आत्मा आउनुहुँदा त्यत्तिकै अभिषेक र सामर्थ्य आउनेछ त्यत्तिकै आश्चर्य कर्महरू हुनेछ तर त्यति बेलाको विश्वासीहरूले ठुलो सामना गर्नुपर्नेछ विरोधको ठुलो विरोधको। अनि यो संसारमा हेर्नुहोस् त्यो दिन र्याप्चरको भोलिपल्टदेखि पृथ्वीको आयु काउन्टडाउन भएर जान्छ। मैले हिजो तपाईहरुलाई दानियलको 69 हप्ता र 70औं हप्ताको बारेमा भने जब र्याप्चर हुन्छ अनि लास्ट विक 70औं हप्ता अन्तिम हप्ता एक्टिभेट हुनेछ अनि त्यो भनेको 7 वर्ष हो। यो पृथ्वीको उमेर 7 वर्ष हुनेछ 7 वर्षको महासतौट काल अनि यो महासतौट काल पनि 3.5 वर्ष 3.5 वर्षमा भेरिएसन आउनेछ बाँडिनेछ अनि त्यो म सबै कुरा भोलि भन्ने छु। तर आज छोटकारीमा पहिलो अनि के हुनेछ त र्याप्चर पछाडि मण्डली के हुनेछ मलाई एउटा कुरा भन्नु मन लाग्दैन तर म अझै आई एम ओपन फर दैट म अझै यसमा सुधारिन म एकदमै खुल्ला छु कसैले करेक्सन गरिदियो भने धेरै राम्रो हुनेछ। मैले महान सतौट कालमा हेर्नुहोस् अहिलेको भन्दा ज्यादा क्रिस्चियनहरु त्यति बेला हुनेछ किन तिनीहरूले आफ्नो आँखाले देखे आफ्नो श्रीमती उठाइएको छोराछोरी उठाइएको बाबुआमा उठाइएको आँखाले देख्नेछन् त्यसकारण उनीहरूले स्वर्ग जानको लागि विश्वास गर्नको लागि कुनै पनि मूल्य चुकाउन तयार हुनेछन्। धेरै क्रिस्चियनहरु बढेर जानेछ तर हरेक क्रिस्चियनले आफ्नो विश्वासको मूल्य चुकाउनेछ तिनीहरूलाई महान सतौट कालका सन्तहरू भनिनेछ तिनीहरूको टाउको काटिनेछ जम्मैको हैन कतिको काटिनेछ 3.5 वर्ष पछाडि ख्रिस्ट विरोधी अझ शक्तिमा आउनेछ 666 लागू हुनेछ यहुदी र क्रिस्चियन बराबर मारिनेछ
तर तिनीहरू र्याप्चरमा सहभागी हुने छैन। तिनीहरू र्याप्चरमा सहभागी हुने छैन। कहीँ पनि तिनीहरूको र्याप्चर हुन्छ भनेर लेखिएको छैन। अन्तमा 1000 वर्षको राज्यभन्दा अगाडि तिनीहरू पनि बाउरी उठे भनेर लेखेको छ र ख्रिस्टसँगै 1000 वर्ष शासन गरे। त्यसको मतलब के हो त? वी आर के भन्छ हामी? वी आर केमा छ? लक्की। लक्की त नभनौँ, फर्चुनेट क्रिस्चियनहरू हौँ। हामीले ठिक टाइममा येशूलाई विश्वास गरेका छौँ र हामीले विश्वास थामिराख्यौँ भने हामी स्वर्गमा जानेछौँ। स्वर्गमा थुमाको बिहे हुँदैन। थुमाको बिहे हुने छैन स्वर्गमा। स्वर्गमा एउटा कुरा हुनेछ। आउनुहोस् हामी पहिलो कोरिन्थीमा जाउँ। 3 अध्याय। मलाई दिएको परमेश्वरको घर निपुण कारिगरले जस्तै मैले घर बसाले 11 मा, किनकि जुन जग बसालेको छ जो यीशु ख्रिस्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस र पराल प्रयोग गरेर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलास्त गरिदिनेछ। यो आगोद्वारा प्रकट हुने र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम गरिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि मानिसले काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ। त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। त्यति बेला यहाँ महान सताउटकाल भइराख्दाखेरि माथि क्रिस्चियनहरूको उपहार के अरे इनामको इन्साफ भइरहेको हुनेछ। दोस्रो कोरिन्थी 5 मा पनि जाउँ, त्यसले अझ हामीलाई क्लियर बनाउँछ। 5 को 9 देखि 11 यहाँ के भन्छन्? यसै कारण चाहे हामी शरीरमा हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ, किनकि हामी सबै ख्रिस्टको न्याय आसन, त्यो चाहिँ न्याय आसन हो। त्यसलाई अङ्ग्रेजीमा बीमा भने चाहिँ ग्रिकमा बीमा भनेको न्याय आसन, उच्च उठाइएको ठाउँ। ख्रिस्ट यीशु त्यहाँ बसेर हरेक र्याप्चरबाट आएका क्रिस्चियनहरूको इन्साफ गर्नुहुनेछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हाम्रो इन्साफ त्यहाँ हुनेछ। हामी क्रिस्चियनहरूको इन्साफ त्यहाँ हुनेछ। हामी के इनाम पाउनेछौँ भनेर हामी नर्क पठाइनको लागि होइन, कि हाम्रो काम कस्तो थियो, कस्तो कुरा गर्दै थियौँ हामीले, हाम्रो इन्साफ हुनेछ। हामीले कसरी सेवा गर्यौं, हाम्रो सेवाको इनाम हामीले कति गर्यौंले आउँदैन। आज संसार जित्नको लागि परेका मिनिस्ट्रीहरू छन्, चर्चहरू छन्, कहाँ मिसनरी पठाउन। उसले कति ठाउँमा मिसनरी पठायो, कति ठाउँमा क्रुसेड गर्यो, कति ठाउँमा मिटिङ गर्यो भनेर उसको इनाम निश्चित हुँदैन। त्यसरी इनाम निश्चित हुँदैन। कति गर्यौं, के गर्यौंले हुँदैन। हाम्रो इनाम कसरी गर्यौं, कसरी गर्यौं, हाम्रो हृदयको स्थिति कस्तो थियो। कम्पिटिसन गरेर कि स्पर्धात्मक कम्पिटिटिभ गरेर कि त्यो भन्दा म के कम भन्ने हिसाबले कि कसरी सेवा गर्यौं, त्यसले हाम्रो इनाम निश्चित हुनेछ। आज त दायाँ बायाँ जे गरेर पनि सेवकै गरिराखेकै छ, चर्च प्लान्टिङ गरिराखेकै छ। तर त्यो दिन कसरी गर्यौं हामीले सेवा, त्यसको आधारमा हाम्रो इनाम निश्चित हुनेछ। प्रियहरू, त्यति बेला तपाईं र मेरो कसरी सेवा गर्यौं त्यसले हाम्रो इनाम निश्चित गर्नेछ। त्यति बेला यहाँ भन्छ नि पहिलो पत्रुस 1:7 मा, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदर योग्य बनोस्। उहाँ जब प्रकट हुनुहुन्छ बीमामा। त्यसकारणले गर्दाखेरि र्याप्चर तपाईं र मेरो महिमित आशा हो। त्यहाँ हाम्रो कामको इनाम हामी पाउनेछौँ।
कामको इनाम पाउनेछौँ। अनि हामी एकदमै विशेष अवसर पाएका क्रिस्चियनहरू हौँ, किनकि हामी र्याप्चर अगाडि नै हामीले प्रभु यीशुलाई प्रभु भनेर चिन्न सक्यौँ, उहाँको सेवा गर्ने अवसर पायौँ। पास्टर म त सेवक होइन, फ्लोरमा बस्नेहरू पनि सेवक हो। हरेकको जिम्मेवारी छ, हरेकको जिम्मेवारी छ। कुनै पनि क्रिस्चियनको जिम्मेवारी बिहेन छैन। विश्वास गर्यो, आइतबार चर्च आयो, शनिबार चर्च आयो, 10 अंश ल्यायो, भेटी ल्यायो, प्रार्थना गर्यो, यो मात्र क्रिस्चियनको जिम्मेवारी होइन। येशूलाई विश्वास गर्ने हरेक मानिसको जिम्मेवारी छ। परमेश्वरको घरमा जसरी एउटा घरमा सबै परिवारका सदस्यहरूको के हुन्छ? काम हुन्छ, सबैको काम हुन्छ। परमेश्वरको घरमा पनि, परमेश्वरको राज्यमा पनि बेरोजगार कोही पनि हुँदैन, बेकामे कोही पनि हुँदैन, सबैको काम छ। आज तपाईले र्याप्चर हुनुभन्दा अगाडि नै आज हामीले थाहा गरौँ, परमेश्वरले मेरो जिम्मा के पास्टर बनाउनु भएको छैन होला, अगमवक्ता, प्रेरित, शिक्षक, टिचर बनाउनु भएको छैन होला, तर तपाईलाई भवनभित्र जिम्मा दिनु भएको होला। तपाई आफै इमानदार हुनुहोस्, इमानदार। जोइस मायर्स हामी सुन्छौं नि, टिभीमा छाएको हुन्छ अमेरिकामा। जोइस मायर्सको गवाई सुन्नु भएको छ? उनले शपिङ मलको त्यो शपिङ गर्ने त्यो कार्ट हुन्छ, त्यो ठेला गाडा, उसले पहिले चाहिँ पनि छोड्थ्यो अरे, यो तिनीहरूको काम हो भनेर। त प्रभुको आत्माले भन्नु पर्यो, गएर तिमीले मिलाऊ। ऊ नम्र भयो अनि लगेर पर लाँदै मिलाउन थाल्यो अरे, मिलाउन थाल्यो। कुनै कति वर्षमा प्रभु बोल्नु भयो अरे उसँग, तिमी परीक्षामा सफल भयो भनेर। अनि मलाई त्यो सम्झिन्छ र म पनि यहाँ कहिले कहिले वालमार्ट कहाँ यसो जाँदाखेरि सामान ल्याएर म पनि ठेलेर लान्छु, किनभने हाम्रो जिम्मेवारी हो नि। हेर्नु, सानो सानो कुरा छ चर्चमा, टोइलेट साफ गर्नु होला, टोइलेट साफ गर्नु होला, चर्चको कन्फरेन्समा खाना बाँड्न, भाँडा माझ्न होला। आज नेपालको चर्चमा हेर्नुहोस् त, भाँडा माझ्न चाहिँ सबै टाढो टाढो हुन्छ। टोइलेट त साफै गर्दै, बिचरा पास्टर बाबुहरू टोइलेट सफा गर्दै गरेको हुन्छ। अब सबै विश्वासीको जिम्मेवारी छ चर्चमा। केवल आएर तपाईँ रेडिमेड क्रिस्चियन कहिले पनि बन्न सक्नुहुन्न, रेडिमेड क्रिस्चियन कहिले पनि हुँदैन। ठ्याक्कै गएर चर्चमा बस्यो, जय मसीह, चर्चमा बस्यो, उठेर गयो, त्यस्तो कहिले पनि होइन। त्यसको लागि प्रभुले तपाईँलाई बोलाएको होइन। तपाईँको ख्रिस्टको शरीरमा तपाईँको एउटा जिम्मेवारी छ। यो सानो नोङको त जिम्मेवारी छ, गाउँमा हो भने जुम्रा पड्काउनु जिम्मेवारी छ भने अरू बेला कन्याउनु पनि छ नि त। नोङको त छ, अझै सहर बजारमा त नोङको आफ्नो बेग्लै छ विशेषता। ठ्याक्कै यहाँ क्युटिस लगाएर यस्तो देखा पार्दै हिँड्दा कति मजा आउँछ। सामान्य नगर्ने कुराको जिम्मेवारी छ। तपाईँ ख्रिस्टको रगतले किनिनु भएको, तपाईको इन्साफ हुँदैछ, प्रभुले इनामको इन्साफ मेरो हुँदैछ। हरेक पास्टरहरू हामी त्यो दिन सोचेर अहिले हामी नम्र बनाऊ। म पनि पास्टर हो भन्छु, एक प्रकारले पास्टर हो भन्छु म पनि, तपाईहरु पास्टरै हुनुहुन्छ। हामी होशियार हौं। हाम्रो डिनोमिनेसनको कारण, हाम्रो संगतिमा, समूहमा हाम्रो ओहदाको कारण हामी माथि नचढौं। जति रुखमा फल लाग्छ रुख नुइन्छ। जति पास्टरको जिम्मेवारी बढ्छ, आत्माको दान वरदान चल्न थाल्छ, जति प्रकाश र दर्शनहरू बढ्न थाल्छ, हामी निउरिन थालौं। हाम्रो मपाई चाहिँ तपाईमा झर्दै जाओस्, किन हाम्रो पनि इन्साफ हुँदैछ, हरेक विश्वासीको इन्साफ हुँदैछ। वेयरएज यहाँ संसारमा के भइरहेको हुन्छ? ठुलो सतावट सुरु भएको हुन्छ, ठुलो सतावट। प्रभुको महिमा भएको होस्। म यहाँ रोक्न चाहन्छु। भोलि हामी खास मेरो जिम्मा त र्याप्चरको बारे भन्दा मेरो जिम्मा त त्यही सकिन्छ, तर र्याप्चरको कुरा आउँदाखेरि अलिकति प्रकाशित वाक्यलाई अलिकति खोदाल्नु आवश्यक हुन्छ होला। मैले हिजो तपाईहरुलाई एउटा गतलाग्दो रमाइलो कुरा म तपाईहरुलाई भन्ने छु भनेर
म भोलि अलिकति भोलि मैले तपाईहरुलाई पहिले भनेको थिएँ 24 अध्याय प्रेरितमा के अरे मत्तीको 24 अध्यायमा 14 देखि मुनि लिएर बीचमा 27 काल दिएको छ। त्यहाँदेखि अनि लास्टमा 1000 वर्षको राज्यको बारेमा पनि दिएको छ। यसकारण म यो कुराहरु तपाईहरुसँग राख्ने छु भोलि। र प्रभुलाई महिमा होस्। प्रार्थनामा याद गरिदिनु होला।